यो देशमा भ्रष्टाचार गर्नेहरूलाई मोहम्मद गद्दाफीका जस्तो हालत नेपाली जनताले गर्छ। यो देशमा मालको नाम लिन हुने, यो देशमा मालको गुणगान गाउन हुने, यो देशमा महेन्द्रको गुणगान गाउन नहुने, किन नहुने? यी धुन्तकारी कम्युनिस्टहरूसँग हामीले के आशा गर्न सक्छौँ र के यहाँ के राम्रो हुन जान्छ? यिनीहरूको वासस्थान त्यो कारागारमा हो। कारागारमा विवेकशील साझा पार्टीले अब खोज्नेछ भ्रष्टाचारीहरूको लागि छाती फुलाएर दिन अब आउँदैन। सत्ता हत्याउनको लागि प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्न प्रयास गरेका थिए कि थिएनन् त्यो पढ्नुहोस् एकचोटि। अनि त्यही व्यक्ति चाहिँ सबभन्दा ठुलो गणतन्त्रवादी, अनि जसले माओको माला लगाएर महेन्द्रलाई शराब छ त्यो व्यक्ति चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी हुँदा प्रचण्ड रूपी टुकुचाको फोहोर पानीमा लोटा हालेर धाउन थाल्दैछन् काङ्ग्रेसीहरू। योभन्दा दुरावस्थाहरू केही हुन्छ? म यो न त राज संस्थावादी हुँ, न गणतन्त्रवादी हुँ, न धर्मनिरपेक्षतावादी हुँ, न धर्म सापेक्षतावादी हुँ, न संघीयतावादी हुँ, न संघीयता विरोधी हुँ। म नेपालवादी हुँ। यो देशको हित जति बेला जसरी हुन्छ म त्यही वादी हुँ। ल जसलाई जे भन्नुपर्छ भने हुन्छ। र यो देशलाई यी गद्दारहरू, यी दलालहरूको मुठ्ठीबाट मुक्त पारौँ। यो देशलाई हामी एउटा समृद्ध बाटोतिर लान सक्छौँ। एमसीसी जुन छ, एमसीसी नेपालको पक्षमा छैन। एमसीसी हाम्रो देशमा चाहिँदैन। देश बन्यो तर पृथ्वीनारायण शाहको विचारबाट देश बन्यो भन्ने कुरा नबिर्सौँ। पृथ्वीनारायण शाहलाई माला लाउन नचाहेर मार्क्स र माओलाई माला लाउन जानेहरूले यो देश बनाउन सक्दैनन्। यो बुझौँ। सांसदलाई बजेट बाँडेर ठेकदार बनाउने कि नीति निर्माता बनाउने उहाँहरूलाई थाहा छैन। सरकारी वेतनदारीहरूको युनियन क्याबिनेटको पहिलो बैठकबाट हामी खारेज गर्छौँ भनेर भन्ने गरेका छौँ। र जुन दिन बिपीको विचार जिपीमा आएर टुट्यो त्यो दिनदेखि यो देशले, यो समाजले सन्तुलन गुमायो। यो देशको स्वाभिमान पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता। त्यसै कारणले हामीले भन्यौँ यो देशको संघीयता खारेज हुनुपर्छ भनेर भन्यौँ। अबको विकल्प भनेको विवेकशील साझा नै हो भनेर भनिदिनुहोस्। अबको विकल्प भनेको तराजु नै हो भनेर भनिदिनुहोस्। ती युवाहरूले के बुझ्नु पर्यो भने उहाँहरू जसलाई ताली बजाउँदै हुनुहुन्छ उहाँहरूको कारण ती युवाहरू घर खेत बेचेर ऋण लिएर हजारौंको संख्यामा विदेश जानको लागि भिजा लिन लाइन बस्नु को बाध्य छ? मेरो उमेरका मान्छेहरू बाध्य छन् कि युवाहरू बाध्य छन्? त्यो बुझ्ने कि नबुझ्ने? सबैभन्दा पहिला यो रातो मच्छिन्द्रनाथको फोटो देखाउने पवित्र स्थलमा बसेर हामीले गएको 4 वर्षमा जे जति गर्यौं हामीलाई विश्वास गर्ने साथीहरू पनि हुनुहुन्छ। तर यहाँ विश्वास नगर्ने एउटा तबका छ। त्यो तबकाले हामीले जेसुकै गरे पनि विश्वास गर्दैन। त्यो तबकाले के गर्छ थाहा छ? 2052 सालमा नै सांसदहरूलाई पजेरो सुविधा दिएर व्यापारी र सांसदहरूको बीचमा साँठगाँठ जुटाइदिने शेरबहादुर देउवाको नेपाली कांग्रेसलाई समर्थन गर्छ। 2052 सालमै पजेरो काण्ड गर्नेलाई समर्थन गर्छ। त्यो समूहले के गर्छ थाहा छ? 2053 सालमा संसदमा सांसद किनबेच गर्नेलाई समर्थन गर्छ। त्यो समूहले के गर्छ थाहा छ? त्यो समूहले यो देशमा लाउडा काण्ड, धमिजा काण्ड, यो देशमा यति काण्ड, यो देशमा बालवाटार काण्ड, यो देशमा वाइड बडी काण्ड, यो देशमा शिविरका लडाकुहरूबाट लाई दिएको पैसा आफै राख्ने घुसखोरीहरूको घुसखोर काण्ड गर्नेहरूलाई समर्थन गर्छ। र त्यो समूहले जहिले पनि हामीलाई के प्रश्न गर्छ भने तिमीहरूसँग विचार छैन, तिमीहरूसँग एजेन्डा छैन। आज म विचार र एजेन्डाको बारेमा प्रश्न पार्न चाहन्छु र त्यो जसले टिप्पणी गर्नुहुन्छ विचार छैन, एजेन्डा छैन भनेर उहाँहरू कान खोलेर सुन्नु होला। हामीले कल्याणकारी लोकतन्त्र भन्यौं हाम्रो विचारलाई। उहाँहरूले त्यो विचारै होइन भन्नुभयो, किनभने उहाँहरूले
मार्क्स र माओले ओढाइदिनु भएको छाता ओढ्नु भएको छ। उहाँहरूले साम्यवाद र समाजवादलाई मात्रै विचार भन्नुहुन्छ। उहाँहरूले कल्याणकारी लोकतन्त्र विचार होइन भन्नुहुन्छ। कल्याणकारी लोकतन्त्र भनेको के हो त्यो उहाँहरूले बुझ्नुहुन्न। समाजवादको नाममा उहाँहरूले दलीय एकदम दलाल पुँजीवाद बुझ्नुहुन्छ। समाजवादको नाममा मुगु र 70 को गाउँमा खान नपाएर बसेका जनताहरू, पानी पिउन नपाएर बसेका जनताहरू, दाल र भात खाने पैसा नभएर दाल किन्न नसकेर पानी र भात मुछेर खाने जनताहरूको नाममा समाजवादको नारा दिएर त्यो समाजवाद सबै आफ्नो घरमा कोठामा आफ्नो परिवारका सदस्यमा सीमित राख्नुहुन्छ। र उहाँहरूले हामीलाई भन्नुहुन्छ तपाईहरुले केही बुझेकै छैन राजनीति। तपाईहरुले राजनीति बुझेको हुनाले यो देश यसरी बिग्रियो। त्यसै हुनाले हामी जस्ता नबुझ्नेहरू राजनीतिमा आउनु पर्यो। तपाईहरु राजनीति बुझेर इमानदारीपूर्वक राजनीति गर्नुहोस्, हामी आउनु पर्दैन। तपाईहरुले बुझेको, तपाईहरुले गरेको राजनीतिले यो सुन्दर देशको हाल यस्तो भएको। हामीले भन्यौ कल्याणकारी लोकतन्त्र अन्तर्गत हामी निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य जनताको, सम्पूर्ण जनताको आधारभूत मानवाधिकार हो भनेर भन्छौँ भने उहाँहरू भन्नुहुन्छ होइन, शिक्षा र स्वास्थ्यमा व्यापार गरेर समाजवाद स्थापना गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरू बुझ्दिनु होला, तपाईहरु शिक्षा र स्वास्थ्यमा व्यापार गरेर उहाँहरूले गरेको जस्तो अनियमित ढङ्गबाट व्यापार गरेर समाजवाद स्थापना हुन सक्दैन। हामीले शिक्षा र स्वास्थ्यको तपाईको निशुल्क र गुणस्तरीय हुनुपर्छ भनेर भन्दा निशुल्क र गुणस्तरीय हुनुपर्छ र त्यो हामी सुनिश्चित गर्छौं भन्दा उहाँहरू कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले भन्यौं डाँडामा नेताले पैसा लगेर जसरी डाँडा काटिराख्नु भएको छ, जसरी संघीयताको नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ पुर्याइराख्नु भएको छ, जसरी सेनामा, प्रहरीमा, कर्मचारी तन्त्रमा भ्रष्टाचार गर्नुभएको छ, कमिसन खोरको काम गर्नुभएको छ, ती सबैलाई हामी नियन्त्रित गर्छौं र त्यसबाट बचेको पैसा हामी सम्पूर्ण जनताको लागि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगाउँछौं भन्दा उहाँहरू पत्याउनुहुन्न। यो गर्न सकिने काम हो। समाजवाद उन्मुख संविधान लेख्नेहरूले कि त तपाईहरु गर्नुहोस्, होइन भने भोलि हामीले आएर गर्नै पर्छ। यो अहिले शिक्षामा देशको 10% बजेट खर्च हुन्छ। 10% बजेट शिक्षामा खर्च गरेर त्यसको पनि ठूलो अंश प्रशासनमा खर्च गरेर शिक्षाको गुणस्तर बढ्दैन। सार्वजनिक शिक्षाको गुणस्तर नबढेसम्म संसारमा कुनै पनि देशले प्रगति गर्न सक्दैन। प्राइभेट स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू विदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्। यो हामीले बुझ्नुपर्छ। र नेपालका 80% जनताका छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् र त्यो 80% जनताका जो छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् उनीहरू मध्ये 70% उनीहरूले एकदमै न्यून गुणस्तर लिएर आएर उनीहरूले एसएलसी पूरा गरेका हुन्छन् अथवा उच्च शिक्षा पूरा गरेका हुन्छन्। र हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो प्रशासन, हाम्रो राजनीति त्यही गुणस्तरहीन शिक्षा लिएको व्यक्तिहरूबाट सञ्चालित छ। संसारमा त्यसै भएर मैले भन्ने गरेको छु, कुनै पनि देशमा सार्वजनिक शिक्षाको स्तर नबढेसम्म त्यो देशले प्रगति गर्न सक्दैन। त्यसै हुनाले हाम्रो निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा हाम्रो 1 नम्बर भने पनि हुन्छ अथवा प्रमुख एजेन्डा हो। हामीले भनेका छौं स्वास्थ्य निशुल्क र गुणस्तरीय हुनुपर्छ। निशुल्क र गुणस्तरीय नभइकन मसँग पैसा छ, काठमाडौँमा बसेर मैले उपचार पाउने, अनि दार्चुला र धनुषाका गाउँमा बस्ने जनताले उपचार नपाउने, पैसा नभए भने मर्नु पर्ने, ज्यान गुमाउनु पर्ने, डायलाइसिस फ्री छ भनेर भनिएको छ। फ्री कसरी हुन्छ? मुगुको एउटा गाउँमा बस्ने नागरिकलाई हप्ताको 2 चोटि डायलाइसिस गर्नु पर्यो भने ऊ सुर्खेत झर्नुपर्छ। सुर्खेत झरेर उनले त्यहाँ भाडा लिनुपर्छ, परिवारको एउटा सदस्य लिएर बस्नुपर्छ। उनले कि मर्नु पर्यो, होइन भने सुर्खेत बसाइ सराई गरेर
बाँकी जीवनभरि डायलिसिसको उपचार गर्नु पर्यो। के यही चाहनुहुन्छ तपाईँहरू? आज यहाँ पूर्वदेखि पश्चिमसम्मका कैयौँ नागरिकहरू उपस्थित हुनुहुन्छ। तपाईँहरू एकचोटि आफ्नो गाउँ सम्झिनुहोस्। त्यसै हुनाले हामीले भन्यौँ सबैतिरबाट बजेट कटौती गरेर भए पनि निःशुल्क र गुणस्तरीय स्वास्थ्य सेवा हरेक नागरिकको, त्यो काठमाडौँमा जन्मिएको होस्, त्यो धनुषाको गाउँमा जन्मिएको होस्, त्यो दार्चुलाको गाउँमा जन्मिएको होस्, त्यो आधारभूत मानव अधिकारको विषय हो भनेर हामीले भन्यौँ। र जब शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षालाई तपाईँले राज्यले सुनिश्चित गर्छ त्यहाँ कल्याणकारी लोकतन्त्र स्थापना हुन्छ। तर कल्याणकारी लोकतन्त्र स्थापना त्यतिले मात्रै पुग्दैन। यो देशमा एजेन्डा छैन, हाम्रो एजेन्डा छैन भन्नेहरूले फेरि कान खोलेर सुन्नु होला। हामीले भन्यौँ यो देशमा सरकारी वेतनधारीहरूको युनियन हामी सरकारमा पुग्यौँ भने पहिलो क्याबिनेटको बैठकबाटै विधिपूर्वक त्यसलाई खारेज गर्ने प्रक्रियामा लिएर जान्छ। भगवान रामलाई नै लिएर आएर नेपालमा शासन गर्न दिए पनि सरकारी वेतनधारीले युनियनबाजी गरेसम्म र राजनीति गरेसम्म यो देशले कुनै हालतमा रूपान्तरण गर्न सक्दैन। र आज कैयौँ तपाईँहरू यहाँ युवाहरू हुनुहुन्छ, मलाई त्यो युवाहरूदेखि कहिलेकाहीँ चिन्ता पनि लाग्छ। अस्ति हामी कुरिन्टारमा एउटा कार्यक्रममा जाँदै थियौँ, बाटोमा एमालेको महाधिवेशनमा जाने युवाहरू भेट भयो। उहाँहरूसँग कुरा गर्दै थिएँ। एकजना युवाले भन्नुभयो हाम्रो सांसदले त हाम्रो जिल्लामा 40 करोड रुपियाँ ल्याउनु भएको छ। मैले उहाँलाई भने तपाईँ खुसी हुनुभयो? उहाँले भन्नुभयो मेरो जिल्लामा पैसा आएपछि म खुसी भएँ। समस्या त्यही छ, सांसदलाई बजेट बाँडेर ठेकदार बनाउने कि नीति निर्माता बनाउने उहाँहरूलाई थाहा छैन। किनभने उहाँहरू सांसदहरूलाई ठेकदार बनाउन चाहनुहुन्छ र युवाहरू ती ठेकदार सांसदहरूलाई ठेकदार बनाउने नेताहरूलाई, अदालतमा गएर राजनीति गर्ने नेताहरूलाई, प्रहरीमा गएर राजनीति गर्ने नेताहरूलाई, काठमाडौँमा घर घरमा ग्यास पुर्याइदिन्छु भन्ने नेताहरूलाई, बालुवाटार काण्ड गर्ने, यति काण्ड गर्ने, धमिजा काण्ड गर्ने नेताहरूलाई गएर अनि तथा नाम बोल्दाखेरि पर्र बसेर जब युवाहरू भाषण गर्नुहुन्छ त्यति बेला मेरो मन दुख्छ। किन दुख्छ भने ती युवाहरूले के बुझ्नु पर्यो भने उहाँहरू जसलाई ताली बजाउँदै हुनुहुन्छ उहाँहरूको कारण ती युवाहरू घर खेत बेचेर ऋण लिएर हजारौंको संख्यामा विदेश जानको लागि भिजा लिन लाइन बस्नु को बाध्य छ? मेरो उमेरका मान्छेहरू बाध्य छन् कि युवाहरू बाध्य छन्? त्यो बुझ्ने कि नबुझ्ने? र उहाँहरूले बुझ्नु पर्यो। त्यसरी युवाहरू यहाँ टायर बाल्न निस्किदा, त्यसरी युवाहरू ट्राफिक जाम गर्न निस्किदा, त्यसरी युवाहरूले भ्रष्ट र देशद्रोहकारीहरूको पछि लागेर ताली बजाउँदाखेरि यो देशको दुर्दशा मात्रै भएन, तपाईहरू जस्ता युवाहरू मौका पर्यो भने अपवादलाई छोडेर कोही यो देशमा बस्नुहुन्न, सबै देश छोडेर जानुहुन्छ। कसले सृजना गर्यो त्यो स्थिति? त्यो बुझ्नुपर्छ कि पर्दैन युवाहरूले? हो, त्यस्ता नेताहरूलाई हामीले भन्ने गरेका छौँ। हामीले सरकारी वेतनधारीहरूको युनियन क्याबिनेटको पहिलो बैठकबाट हामी खारेज गर्छौँ भनेर भन्ने गरेका छौँ। त्यति मात्र होइन, अहिले सर्वोच्च अदालतमा बडो विवादमा परेको छ। सारा नागरिक समाजका व्यक्तित्वहरूले, पत्रकारहरूले, नागरिकहरूले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो, महाभियोग लाउनु पर्यो भनेर भनिराख्नु भएको छ। प्रधान न्यायाधीशले राजीनामा पनि दिनु पर्ला, महाभियोग पनि लाउनु पर्ला, त्यो भिन्दै कुरा हो। तर त्यो प्रधान न्यायाधीश उत्पादन कुन मसिनले गरिराखेको छ तपाईहरुले बुझ्ने कि नबुझ्ने? अनि प्रधान न्यायाधीश एउटा हटाउनुहोस् अनि अर्को निस्किन्छ, अख्तियारमा एकजना हटाउनुहोस् अर्को निस्किन्छ, प्रधानमन्त्री एकजना काम लाग्दैन अर्को गराउनुहोस् फेरि अर्को निस्किन्छ। यसै गरी तपाईहरुको जिन्दगी जाँदैछ, हाम्रो जिन्दगी त गयो गयो। त्यसै कारणले तपाईहरुले के बुझ्नु पर्यो भने सरकारी वेतनधारीको मात्रै होइन, अदालतमा राजनीति घुसाउने, व्यापार व्यवसायमा राजनीति घुसाउने, विश्वविद्यालयमा राजनीति घुसाउने, शिक्षकहरूको स्कुलमा राजनीति घुसाउने, डाक्टरहरूमा राजनीति घुसाउने, इन्जिनियरमा राजनीति घुसाउने, वकिलहरूमा राजनीति घुसाउने,
पेशागत दलीय संगठन खारेज गर्नु पर्यो। पेशागत दलीय संगठन खारेज नगर्ने हो भने हेरिराख्नुहोस्, अहिले कतिपय युवाहरू दुईटै ठुला पार्टीमा युवाहरू आएपछि देश बदलिन्छ, युवा नेतृत्व आएपछि देश बदलिन्छ भनेर भन्दै हुनुहुन्छ। ती युवा नेतृत्वले कहीँ कुनै ठाउँमा भन्नुभएको छ म नेतृत्वमा पुगेँ भने सरकारी वेतनधारीको युनियन खारेज गर्छु, म दलीय पेशागत संगठन खारेज गर्छु भनेर कहीँ भन्नुभएको छ? तपाईँले सुन्नु भएको छ? सुन्नु भएको छ भने भन्नुहोस्। सुनेको छैन भने के विश्वास नगर्नुहोस् भने उनीहरू नेतृत्वमा परेर पुगेर उनीहरूले कुनै परिवर्तन गर्न सक्दैन। कसरी पुग्ने? सरकारी वेतनधारीको युनियन बाजी गर्नेहरूको सहयोग लिएर नेतृत्वमा पुग्ने, दलीय पेशागत संगठन खोल्नेहरूको सहयोग लिएर नेतृत्वमा पुग्ने, कलेजमा विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाएर, झगडा गर्न सिकाएर, प्राध्यापकलाई कालो मुसो दल्न सिकाएर नेतृत्वमा पुग्ने, अनि त्यहाँबाट यो देश परिवर्तन गर्छु भन्ने। मलाई संसारमा एउटा देश बताइदिनुहोस् जहाँ एउटा सरकारी कार्यालयमा 6वटा युनियनको बोर्ड झुन्डाएर त्यो देशले प्रगति गरेको होस्। कहीँ छ संसारमा? कहीँ छ? हामीले यी सबै विषय उठायौँ। हामीले यो देशको धर्म संस्कृतिको रक्षा हुनुपर्छ भन्यौँ। हामीले यो देशमा सेना र प्रहरीमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्यौँ। हामीले कल्याणकारी लोकतन्त्रको धरातल निर्माण गर्नुपर्छ भनेर भन्यौँ। अनि आएर हामीलाई भन्नुहुन्छ तपाईँहरूको विचार छैन। विचारको मदानीमा पिल्सिदा यो देश जर्जर भइसक्यो। बुझ्नु भएको छ कि छैन हामीलाई आरोप लगाउनेहरूले? त्यो नबुझ्ने हो भने एकचोटि हेर्नुहोस् बनेका देशहरू संसारमा कसरी बिग्रिएका छन्। एकचोटि हेर्नुहोस्, हाम्रै छिमेकमा हेर्नुहोस्, अफ्रिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्। त्यति नबुझ्दाखेरि यो देश पञ्चायतको 30 वर्षमा नि बन्न सकेन, यो देश बहुदलको 30 वर्षमा नि बन्न सकेन। र हामी जस्ता गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू राजनीति गर्छौँ भनेर राजनीतिमा आउनु पर्यो। त्यसै भएर हामीसँग विचार नभएको होइन। उहाँहरूको लागि विचार भनेको अघि पनि मैले भने मार्क्स र माओले ओढाइदिएको समाजवाद साम्यवादको छाता मात्रै हो। उहाँहरूको लागि एजेन्डा भनेको सांसदलाई तपाईँको सांसद विकास कोष दिएर सांसदलाई ठेकदार बनाउने उहाँहरूको एजेन्डा हो। उहाँहरूको एजेन्डा भनेको बिचौलियाहरूसँग साँठगाँठ गरेर दिनै नसकिने अस्पताल चलाउन दिने, दिनै नसकिने स्कुल चलाउन दिने, दिनै नसकिने व्यापार चलाउन दिने, दिनै नसकिने अन्य जग्गाको कारोबार गर्न दिने, सहरहरू अव्यवस्थित बनाउने र सहरहरूलाई सम्पूर्ण तपाईँको एकदमै अव्यवस्थित बनाएर कङ्क्रिटको जङ्गल बनाइदिने, यो सम्पूर्ण उहाँहरूको एजेन्डा हो। ती एजेन्डा चाहिँ उहाँहरूको लागि राजनीति हो। हामीले भनेको एजेन्डा चाहिँ उहाँहरूको लागि राजनीति होइन। हामीले भन्यौँ विचारभन्दा माथि देश हुन्छ भनेर भन्यौँ। उहाँहरूले खिस्स व्यङ्ग गर्दै भन्नुभयो। विचार नबुझ्नेहरूले त्यसै भन्छन् देश भनेको त विचारको प्रडक्ट हो, विचारबाट मात्रै देशको उत्पादन हुन्छ। त्यति नबुझ्ने हामी छैनौँ। हो, एउटा घर बसाउँदाखेरि मन मिल्ने श्रीमान र श्रीमती जुट्छन् र घर बसाउँछन्, तर घर बसिसकेपछि घरमा आगो नलाऊ है भनेर भन्छन्। हामी पनि त्यही भन्दैछौँ, घर बन्यो विचारबाटै यो देश बन्यो, विचारबाट देश बन्यो, तर पृथ्वीनारायण शाहको विचारबाट देश बन्यो भन्ने कुरा नबिर्सौँ। पृथ्वीनारायण शाहलाई माला लाउन नचाहेर मार्क्स र माओलाई माला लाउन जानेहरूले यो देश बनाउन सक्दैनन्। यो बुझौँ। यो देशमा माओको नाम लिन हुने, यो देशमा माओको गुणगान गाउन हुने, यो देशमा महेन्द्रको गुणगान गाउन नहुने? किन नहुने? म यहाँ उभिएर भन्छु, मलाई कसैले राज संस्थावादी भनेर आरोप लगाइराखेका छन्। म यो न त राज संस्थावादी हुँ, न गणतन्त्रवादी हुँ, न धर्मनिरपेक्षतावादी हुँ, न धर्म सापेक्षतावादी हुँ, न संघीयतावादी हुँ, न संघीयता विरोधी हुँ। म नेपालवादी हुँ। यो देशको हित जति बेला जसरी हुन्छ म त्यही वादी हुँ। ल जसलाई जे भन्नुपर्छ भने हुन्छ। यहाँ बसेर विचारको मन्थन गर्दा
यहाँ बसेर मैले पत्रिकामा लेख लेख्दै गर्दा तपाईहरुलाई थाहा छ देहातमा एक्लो रुखमा छोराछोरीलाई खुवाउन नसकेर छोराछोरीलाई बिख खुवाएर झुन्डाएर आफू पनि झुन्डिएर मरेका बाबुआमाको बारेमा तपाईहरुले पढ्नु भएको छ अस्ति भर्खर विराटनगरमा 21,000 रुपैयाँको बिल तिर्न नसकेर 3 तला माथिबाट हाम फालेर मरेको नागरिकको बारेमा पढ्नु भएको छ अनि तपाई भन्नुहुन्छ देशभन्दा विचारमाथि होइन विचारभन्दा देशमाथि संसारको हरेक देशमा अमेरिकनहरूले अमेरिका फर्स्ट भन्नु हुने अमेरिका पहिलो भन्नु हुने बेलायतीहरूले ब्रिटेन फर्स्ट भन्नु हुने इन्डियनहरूले इन्डियन फर्स्ट भन्नु हुने चाइनिजहरूले चाइना फर्स्ट भन्नु हुने म नेपाली भएर नेपाल फर्स्ट भन्न नहुने त्यसै हुनाले मेरो लागि विचारभन्दा माथि देश हो किनभने विचार परिवर्तनशील हुन्छ तपाईहरु परिवर्तनशील हुँदैन भन्नुहुन्छ भने सम्झिनुहोस् नेपाली कांग्रेसको इतिहास बीपीको विचार जीपीमा आएर टुटे कि टुटेन र चुन्दिन बीपीको विचार जीपीमा आएर टुट्यो त्यो दिनदेखि यो देशले यो समाजले सन्तुलन गुमायो यो देशलाई विकृत वामवादीहरूले विषाक्त वामवादीहरूले आफ्नो कब्जामा लियो यो बुझेको छ कसैले त्यसैगरी अहिलेको सबैभन्दा ठूलो नेता गणतन्त्रवादी नेता प्रचण्ड भनेर धेरै ठाउँमा लेखेको बोलेको सुनिन्छ एकचोटी प्रचण्डको सहकर्मी हिसेला यमीको किताब पढ्नुहोस् त्यहाँ के लेखिएको छ सत्ता हत्याउनको लागि प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्न प्रयास गरेका थिए कि थिएनन् त्यो पढ्नुहोस् एकचोटी अनि त्यही व्यक्ति चाहिँ सबभन्दा ठूलो गणतन्त्रवादी अनि जसले माओको माला लगाएर महेन्द्रलाई सराप छ त्यो व्यक्ति चाहिँ सबभन्दा ठूलो राष्ट्रवादी कसरी हुन्छ यो हुन सक्दैन त्यसै कारणले यहाँ हेर्नुहोस् तपाईहरुमध्ये कतिपय विभिन्न विचारधाराका साथीहरु हुनुहुन्छ होला त्यसमा केही पनि समस्या छैन लोकतन्त्रमा बहुलवादमा हामीले विश्वास गर्नुपर्छ एकले अर्कोको विचारलाई सम्मान गर्नुपर्छ तर यो समाजमा विकृत वामवादीहरूले जसरी विषाक्त विचारहरू एक मुखे बनाएर छरिदिएका छन् यहाँ मैले अघि भनेको जस्तो माओको नाम लिनुहुन्छ मार्क्सको नाम लिनुहुन्छ पृथ्वीनारायण शाहको नाम लिनु हुँदैन महेन्द्रको नाम लिनु हुँदैन कमजोरी सबैका होलान् यो तरिकाले समाज बन्न सक्दैन मैले भन्ने गरेको छु जुन समाजले सन्तुलित रूपमा इतिहासको अध्ययन गरेको हुँदैन वस्तुपरक रूप त्यो समाज सन्तुलित हुन सक्दैन त्यसै कारणले हामीले भन्यो विचारभन्दा माथि देश किनभने जब घर संकटमा पर्छ हामी के भन्छौं घर नभाएर है घर नबिगार है भन्छौं अहिले यो घर यो देश संकटमा छ यो संकट कतिपयले अनुभूतै गरेका छैनन् कसरी संकटमा छ त्यो मैले विचारभन्दा माथि देश दस्तावेजमा अलिकति व्याख्या गर्ने प्रयास गरेको छु यो देशमा धर्मनिरपेक्षता लिएर आइयो धर्म सापेक्षता र निरपेक्षताको कुरा होइन धर्मको राजनीति गर्न खोज्यो भनेर यहाँ आरोप लगाउँछन् हिन्दू राष्ट्र भन्नु र धर्मको राजनीति भन्नु बीचको अन्तर नबुझ्नेहरूले धर्मको राजनीति गरेको भनेर दोष लगाउँछन् धर्मको राजनीति भनेको साउदी अरेबियामा हुन्छ धर्मको राजनीति भनेको कतारमा हुन्छ धर्मको राजनीति भनेको अफगानिस्तानमा हुन्छ जहाँ धर्मका ग्रन्थहरूको मूल्य मान्यताले राज्य सञ्चालनका मूल्य मान्यतालाई निर्देशित गर्छ त्यो चाहिँ धर्मको राजनीति हो तर नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्म ग्रन्थको मूल्य मान्यताले नेपालको राज्य सञ्चालनलाई निर्देशित गरेको थियो कुनै मूल्य मान्यताले निर्देशित गरेको थियो र हिजो धर्मनिरपेक्षता के मधेस आन्दोलनको एजेन्डा थियो हिजो धर्मनिरपेक्षता के यो यहाँको सम्पूर्ण जनआन्दोलनको एजेन्डा थियो कि 12 बुँदेको एजेन्डा थियो त्यसमा सन् 2014 डिसेम्बर 10 तारिक मानव अधिकारको दिन त्यति बेलाका ब्रिटिस राजदूत एन्ड्रु स्पार्क्सले नेपालको एउटा प्रमुख पत्रिकामा खुला पत्र लेखेर नेपाललाई धर्मनिरपेक्ष बनाएर धर्मान्तरको अधिकार दिन भनेर पत्र लेखे अमेरिकी राजदूतले कसरी ठाउँ ठाउँमा त्यो एजेन्डा लिएर आउँथे भन्ने कुरा हालसालै एकजना विदेशी भूतपूर्व राजदूतले आफ्नो पुस्तकमा लेखेका छन् त्यति बेला
नेपाल एउटा शान्त समाजमा धर्मको विषय उठाएर धर्मलाई गिजोल्दा धर्मको राजनीति गर्यो भनेर कसैले लेख्नु भएन। अहिले हामीले जनतालाई भन्न दिउँ, जनताको मन दुखेको छ, जनतालाई निर्णय गर्न दिउँ। जनमत संग्रह भनेको लोकतन्त्रको सबैभन्दा उन्नत र उच्चतम अभिव्यक्ति हो भन्दा हामीलाई धर्मको राजनीति गर्यो भन्ने। अनि त्यो जनमत संग्रहको प्रावधान संविधानमा राख्या चाहिँ किन त? उसले जनमत संग्रह नगर्ने भनेको भए भइहाल्थ्यो। जनताको भावना लोकतन्त्रमा सबैभन्दा प्रधान हुन्छ। त्यसै हुनाले भन्यौँ हामीले जनताको मन दुखेको छ, किनभने तपाईँ गाउँ गाउँ जानुहोस्, मान्छेहरूले यो विषय उठाउन थालेका छन्। र जब धर्मको विषयले, बहुमतमा रहेको धर्मको विषयले एकदमै उग्र रूप लिन थाल्छ, त्यसले अफगानिस्तानको रूप लिन सक्छ। अफगानिस्तानमा आजभन्दा 50-60 वर्ष अगाडि महिलाहरू काबुल विश्वविद्यालयमा स्कर्ट लगाएर विश्वविद्यालय जान्थे, महिलाहरू गीत गाउँथे, मोडलिङ गर्थे। तर त्यहाँ पनि अग्रगमन घुस्यो। अग्रगमन घुसेपछि त्यहाँ अमेरिकन घुस्यो, त्यहाँ पाकिस्तानी घुस्यो, त्यहाँ रसियन घुस्यो र त्यो खुला समाज आज उग्र भएर गयो र बुर्का लगाएर हिँड्ने समाजमा रूपान्तरण भएको छ। भारतमा 1949 पछिको पहिलो निर्वाचनमा अहिलेको आरएसएसको त्यो जरा संगठन जनसङ्घले जम्मा 3वटा मात्रै सिट लिएर आएको थियो। तर त्यहाँ घचार्दै लगियो र आज भारत मिलिटेन्ट हिन्दुइजम भएको अथवा उग्र हिन्दू राष्ट्रवादी समाजमा रूपान्तरण हुन लाग्यो भनेर धेरैलाई डर लागिराखेको छ। जब तपाईँले घचाड्नुहुन्छ समाजलाई, समाजले पचाउन नसक्ने गरेर घचाड्नुहुन्छ, त्यहाँ कन्फ्लिक्ट सृजना हुन्छ। त्यो धेरै ठाउँमा देखिएको छ, त्यो अफ्रिकन देशहरूमा नि देखिएको छ, त्यो एसियाका देशहरूमा नि देखिएको छ। त्यसै हुनाले हामीले भन्यौँ यो देशमा शान्ति स्थिरताको लागि हामीले जनमत संग्रहमा लानुपर्छ, जनताको मत बुझ्नुपर्छ। हामीले संघीयताको बारेमा भन्यौँ। यो नेपाल जस्तो विविधतापूर्ण देश जहाँ यत्रा जात जाति भाषा भाषीहरू छन्, यो देशले संघीयता धान्न सक्दैन। किनभने तपाईँले भारतमा हेर्नुभयो भने 14-15वटाबाट 30-32वटा प्रान्त बनिसके। त्यसै गरी अमेरिकामा हेर्नुभयो भने तपाईँको 15-20वटाबाट 50वटा प्रान्त बन्यो। त्यसै गरी सबैभन्दा कान्छो एउटा देश छ दक्षिण सुडान, त्यहाँ 10वटा प्रदेश बनाए, त्यहाँबाट 30वटा 32वटा भयो र अहिले फर्किएर फेरि 10वटा भएको छ। तपाईँले 7वटा प्रदेशबाट सुरु गरेपछि यहाँ जस्ता किसिमका मागहरू उठिराखेका छन्, जातीय संघीयताका माग, आत्मनिर्णयको अधिकार सहितको संघीयताका माग जसरी उठिराखेको छन्, यसले भोलि जुन किसिमको परिस्थिति नेपालमा निर्माण गर्छ त्यसले विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउनै दिँदैन। त्यसै हुनाले हामीले भन्यौँ स्थानीय तहलाई सुदृढीकरण गर्दै पुनर्संरचना गर्दै संघीयता खारेज गर्नुपर्छ भनेर हामीले भन्यौँ। संघीयता खारेज राजनीतिक दृष्टिकोणबाट मात्र होइन, यो देशको आजभन्दा 20 वर्ष 25 वर्षपछिको स्थिति कस्तो हुन्छ भनेर मात्रै होइन, आर्थिक दृष्टिकोणबाट पनि त्यो सम्भव छैन। संघीय बजेटको 24% बजेट संघीयताको लागि जान्छ, त्यसमध्येको 80% झन्डै 80% प्रशासनिक खर्च हुन्छ। तपाईँहरूले विभिन्न रिपोर्ट पढ्नु भएकै होला, संघीयतापछि स्थानीय तह सबभन्दा बढी भ्रष्ट छन् भनेर पढ्नु भयो होला। बीचमा तपाईँको अर्को तह छ, 550 जनाले तलब खान्छन् र अरू धेरै संरचनाहरू छ। त्यो सारा खर्च के को लागि? राजनीतिज्ञहरूको लागि, राजनीतिक भागभण्डा गर्नको लागि? त्यो हुन सक्दैन। त्यसै हुनाले हामीले भन्यौँ संघीयता खारेज हुनुपर्छ। किन भनिराखेको छौँ भने तपाईँले आजभन्दा 15 वर्ष 20 वर्ष पछि यो देशको धार्मिक जनसाङ्ख्यिक बनौट हेर्नुभयो भने त्यो बनौट जसरी परिवर्तन हुन्छ त्यति बेला यो देशले धान्न सक्दैन र यो देश नै रहेन भने नेपाली हामी रहौँला कहाँ, नेपालले नरहे भनेको जस्तै हो। नेपाल रहँदैन भनेर नेपालै रहँदैन भन्न खोजेको होइन, तर सबै अस्थिर भयो, विखण्डित भयो भने के गर्ने? तर यसको अर्थ हामी कसरी नबुझौँ भने हामीले छिमेकमा भएको देशलाई गाली गरेर, छिमेकी देशहरूलाई गाली गरेर यो देश विकास गर्न सक्छौँ भनेको होइन। हामीले छिमेकीहरूसँग सन्तुलित विदेश नीति अवलम्बन गर्नै पर्छ।
त्यो सौम्यतापूर्वक हाम्रो विदेश नीति हामीले ह्यान्डल गर्नै पर्छ। हामीले त्यसरी विदेश नीति ह्यान्डल गरेनौँ भनेदेखि के हुन्छ त भने विदेशी राजदूतले हाम्रा भूतपूर्व मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्लास्टिकको चेयरमा वरिपरि राखेर लेक्चर दिन्छन्। त्यो लेक्चर अब नेपालले सहने कि नसहने भन्ने विषय हो। त्यो लेक्चर अब यो देशले पचाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो देशको स्वाभिमान पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले हामीले भन्यौँ यो देशको संहिता खारेज हुनुपर्छ भनेर भन्यौँ र यी विषयहरूलाई हामीले हाम्रो प्रमुख एजेन्डा बनाएका छौँ। हाम्रा विचारका बारेमा हामीले एक्सप्लेन गर्ने गरेका छौँ। तर हामीलाई खिसिट्युरी गर्नेहरूले, हामीलाई व्यङ्ग गर्नेहरूले तिमीहरूको विचार छैन भन्छन्, तिमीहरूको एजेन्डा छैन भन्छन्। किनभने उहाँहरूको लागि जुन किसिमको देश दोहन गर्ने एउटा मसिनले काम गरिराखेको छ त्यो नै उहाँहरूको लागि एजेन्डा हो, त्यो नै उहाँहरूको लागि विचार हो। अब त्यो यो देशको लागि स्वीकार्य हुन सक्दैन। आदरणीय जनसमुदाय, आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीले जुन प्रतिबद्धता देखाएका छौँ, हामीले यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्नुपर्छ भन्ने जुन दृढता लिएर राजनीतिमा आएका छौँ, हामीलाई एकचोटि विश्वास गरिदिनुहोस्। हामीलाई तपाईँहरूले एकचोटि मौका दिनुहोस्। 10औं चोटि भ्रष्टाचार गर्ने, 10औं चोटि राज्य दोहन गर्नेहरूलाई निरन्तर विश्वास गर्ने, हामीलाई क्रिस्चियनिटी फैलाउन आएको एजेन्ट भन्ने, तर होली वाइनमा 25 चोटि नौलोलाई लगेर भोट दिने, अनि त्यहाँबाट तपाईँ यो देश रूपान्तरण होस् भनेर सोच्ने, त्यो हुन सक्दैन। हाम्रो लागि यो देश प्रधान हो। यो देशलाई शिरमा राखेर हामी हिँड्छौँ। यो देशको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो र यो देशको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित गर्नको लागि एकदम आकाशै खसाल्नु पर्दैन। यो देशका संरचनाहरू छन्, ती संरचनाहरूलाई आफ्नो ढङ्गबाट काम गर्न दिए पनि पुग्छ, ती संरचनाहरूलाई नबुझेले पनि पुग्छ। ती संरचनाहरूले राम्रोसँग काम गर्न सक्यो भने यो देश रूपान्तरण हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगेर तपाईँको आफ्नो सम्वर्धन गर्ने व्यक्तिलाई तपाईँको प्रमुख बनाएपछि यो देशमा भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? त्यसलाई 5 जना यो देशमा एकदम इमान्दार र क्षमतावान व्यक्तित्वहरू छैनन् होला, उहाँहरूलाई लगेर काम गर्न दिउँ त 2 वर्षमा भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? र त्यो भ्रष्टाचार नियन्त्रण हुने बित्तिकै यो देशका अन्य निकायहरूले आफै राम्रोसँग काम गर्न थाल्छ। त्यसै हुनाले गर्ने ठाउँ छ, गर्न नसकिने कुरा होइन, गर्ने ठाउँ छ, तर गर्ने प्रतिबद्धता भएका व्यक्तिहरू छैनन्। र त्यो प्रतिबद्धता भएका व्यक्तिहरू तपाईँहरू जो आज यहाँ जम्मा हुनुभयो, तपाईँहरूलाई आग्रह के हो भने तपाईँहरू जानुहोस्, सबै ठाउँमा भनिदिनुहोस् अबको विकल्प भनेको विवेकशील साझा नै हो भनेर भनिदिनुहोस्, अबको विकल्प भनेको तराजु नै हो भनेर भनिदिनुहोस्। तपाईँहरूले साथ दिनु भएन भने मैले आज बिहान यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि लेखेँ, अब कहाँ जानु, घरमै बसेर हेरौँ कार्यक्रम लाइभ आएको हेरौँ भनेर तपाईँहरू नआउनु होला, कार्यक्रममा आइदिनुहोस् भनेर लेखौँ। हाम्रा मतदाताहरू कस्तो हुनुहुन्छ भने घरमा बसेर फेसबुकमा हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई राम्रो कमेन्ट गर्नुहुन्छ, तर घाम खाएर धुलो खाएर यसरी तपाईँहरू जसरी हकपति उपस्थित भइदिनुहुन्न, त्यो हाम्रो विडम्बना हो। र अब के लाग्छ भने जसरी अरू पार्टीहरूमा सयौंको संख्यामा, हजारौंको संख्यामा युवाहरू निस्किन्छन्, त्यसै गरी देशभरि हजारौंको संख्यामा युवाहरू निस्किनु पर्यो, युवाहरू बोल्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, अनि मात्रै यो देशको रूपान्तरण सम्भव छ, नत्र यो देशको रूपान्तरण सम्भव छैन। मैले कति समय लिए मलाई थाहा भएन, म एकचोटि मैले तपाईहरुलाई निवेदन गर्छु भनेको केही बुँदा छुट्यो कि म हेर्न चाहन्छु र त्यसपछि म मेरो मन्तव्यलाई यही टुङ्गाउँछु। मैले अर्को एउटा विषय तपाईहरुलाई निवेदन गर्न चाहे। नेपाल, मैले अघि विकृत वामवादको विषयलाई उठाएँ। विकृत वामवादले गाँजेको समाज हो, तर तपाईले विकृत वामवादीहरूले जुन किसिमको कथ्य नेपालमा निर्माण गर्न खोजेको छन्,
त्यो कथ्य अनुसारको नेपाल त्यो समाज होइन। नेपाल मूलतः नरम परम्परावादी समाज हो। नेपाल मूलतः नरम दक्षिणपन्थी समाज हो। जहाँ तपाईले गाउँ गाउँमा जानुभयो भने, सहर सहरमा जानुभयो भने त्यसको झल्को पाउनुहुन्छ। र दक्षिणपन्थी र परम्परावादी शब्द प्रयोग गर्ने बित्तिकै यहाँ पश्चगमनकारी भन्ने चलन छ। यहाँ एङ्गेला मर्केल 16 वर्ष जर्मनीमा एकदमै राम्रोसँग शासन गरिन् भन्दा एङ्गेला मर्केलको हाई हुन्छ। तर एङ्गेला मर्केलको पार्टी क्रिस्चियन डेमोक्रेटिक पार्टी चाहिँ नरम दक्षिणपन्थी पार्टी हो भन्ने कुरा कसैले याद गर्दैन। त्यसै गरी हाम्रो समाजमा कतिपय मूल्य मान्यताहरू हाम्रा समाजले थेग्न सक्ने गरेर मात्रै हामीले उचाल्नुपर्छ। र त्यो थेग्न नसक्ने गरेर उचाल्यो भने नेपालको लोकतन्त्र एक लेनको बाटोमा 80 माइल पर आवरमा दौडाएको मोटर जसरी दौडिराखेको छ, जुन बेला बेलामा दुर्घटना भइरहेछ। जत्रो बाटो छ, जत्रो समाज छ, त्यसलाई अलिकति तन्काएर तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तर जबरजस्ती एक लेनको बाटोमा 80 माइलमा मोटर चलाउनु भयो भने त्यसले दुर्घटना निम्ति आउँछ। र नेपालमा तपाईँले देख्नुभयो भने बारम्बार गएको 30 वर्षमा हामीले दुर्घटना मात्र भोगिराखेका छौँ। र त्यो दुर्घटनाबाट माथि उठौँ भन्ने हाम्रो चाहना हो। त्यो चाहना परिपूर्ति गर्न तपाईँहरू सबैको हामीलाई साथ रहोस्, तपाईँहरू सबैको हामीलाई समर्थन रहोस् र तपाईँहरू सबैको जय होस्, यो देशको जय होस्। धेरै धेरै धन्यवाद। र अर्को कुरो, तपाईको संविधान निर्माणकै क्रममा जुन त्रुटिहरू भए, त्यो मोतीको धागा यदि कमजोर छ भने त्यो माला चुडिन सक्छ। यदि बलियो छ भने त्यो संविधानको आयु लामो हुन्छ। यो संविधान बन्दैखेरि त्यो मोतीको धागा कमजोर थियो। त्यसकारणले गर्दा यो देशमा संघीयता जुन आएको छ, यो संघीय व्यवस्थाले यो देशलाई बर्बादीको दिशातिर लान्छ। त्यसकारणले गर्दा यो संघीयतालाई जसरी भए नि विवेकशील साझा पार्टीले खारिज गर्ने अभियानमा हामी सहभागी भएका छौँ र हाम्रा विचार एकमत भएको कारणले गर्दा आज हामी एकताको अभ्यासमा हामी छौँ। त्यसकारणले गर्दा हामी बजारबाट यदि 50 रुपियाँको सामान किन्दाखेरि हामी 10 चोटि त्यसको भाउ मोलाइ गर्छौँ। तर देशको भविष्य बनाउने नेता छान्दाखेरि एकचोटि पनि हामी सोच्दैनौँ। अब सोच्नु पर्ने बेला आएको छ। यदि हामी त्यो आफ्नो नेतालाई चुन्दाखेरि यदि हामी गलत डिसिजन गर्यौं भने त्यो हाम्रो देश नै बेच्न सक्छ। त्यसकारण ती गद्दारहरूलाई अब हामी नेतृत्व बनाएर नपठाऊं। यो हाम्रो एकता अभियान सुरु हुनुभन्दा केही दिनपछि रविन्द्र मिश्रजीले मलाई एउटा म्यासेज देखाउनु भएको थियो। एसपी शाह सारथीले आजभन्दा 7 वर्ष पहिला एउटा अन्तर्वार्ता दिएको थियो। त्यो अन्तर्वार्तामा यो देशका दलाल र गद्दारहरूलाई मोहम्मद गद्दाफीको जस्ता नेपाली जनताले त्यो स्थितिमा पुर्याउँछन्। तर यहाँका बुद्धिजीवी साथीहरूले उहाँलाई त्यो रिट्विट गरेर हेर्नुस् सारथीले यो गर्ने भनेको छ हो। फेरि म भन्छु, यो देशमा भ्रष्टाचार गर्नेहरूलाई मोहम्मद गद्दाफीका जस्तो हालत नेपाली जनताले गर्छ। नेपाली जनता अब भ्रष्टाचारसँग सम्झौता गर्दैनन् र भ्रष्टाचारीसँग सम्झौता गर्दैनन्। त्यसकारण नेपालमा विवेकशील साझा पार्टीले लिएको सिद्धान्त अनुसार अब भ्रष्टाचारीहरूलाई यो मुलुकमा हामी टेक्न दिन्नौं। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो घोषणा पत्र हो, यो हाम्रो आत्म संकल्प हो। त्यसकारणले गर्दा विवेकशील साझा पार्टीले यो देशको कार्यभार बोक्न जाँदैछ। तपाई हामी सबै जुटेर यो देश निर्माणको दिशामा हामी अगाडि बढौं। एउटा भन्छ तपाईको दुष्ट पत्नी, झुटा मित्र र बदमाश नोकर र बेशरम शासक सर्पसँग सुत्नु भनेको मृत्युसँग सुत्नु हो। हाम्रो देशमा यी बेशरम शासक छन्, यिनीहरूलाई लाज शरम छैन। र जुन देशले बेशरम शासक यदि प्राप्त गर्छ भने त्यो मुलुक बर्बाद हुन्छ, कहिले देश बन्दैन। यी बेशरमहरूका प्रधान हुन्,
यी बेशरम शासकहरूलाई हामी त्यही ठाउँमा पुर्याम जहाँ यिनीहरूको वासस्थान हो। यिनीहरूको वासस्थान त्यो कारागारमा हो। कारागारमा विवेकशील साझा पार्टीले अब खोज्नेछ भ्रष्टाचारीहरूको लागि छाती फुलाएर दिन अब आउँदैन। त्यसकारणले गर्दा हाम्रो संकल्प विवेकशील साझा पार्टीको घोषणा पत्र हामी कार्यान्वयन गर्छौं। यो हाम्रो प्रतिबद्धता छ र अरू पनि साथीहरूलाई हामी आग्रह के गर्छौं भने विवेकशील साझा पार्टीमा आउनुहोस्, जोडिम, एउटा राष्ट्रवादी शक्ति निर्माण गरौं र यो देशलाई यी गद्दारहरू यी दलालहरूको मुठ्ठीबाट मुक्त पारौं। यो देशलाई हामी एउटा समृद्ध बाटोतिर लान सक्छौं र यो यो देश अबको 5 वर्षपछि यदि विवेकशील साझा पार्टी सत्तामा आयो भने यो देश समृद्ध नेपाल बन्ने छ। त्यो विवेकशील साझा पार्टीको घोषणा पत्र हो। नेपालमा एउटा के छ भने समाज होस् या राज्य होस् या जनता, जबसम्म भ्रमको अन्धकारको पोखरीबाट मुक्त हुँदैन तबसम्म उसले सही निर्णय लिन सक्दैन। सही निर्णय लिन नसक्नु भनेको शून्यतामा स्थिर हुनु हो। आज यो देश शून्यतामा स्थिर छ, अब शून्यतामा हामी स्थिर हुन दिन्नौं। त्यसकारण यी गद्दार दलालहरूबाट मुक्त पार्नका निम्ति एउटा सही संस्कार रहित एउटा शक्ति निर्माण क्रममा हामी सम्पूर्ण साथीहरूलाई जोड्दै यो देशलाई अगाडि बढाउने संकल्प सहित हामी अगाडि बढ्नेछौं र यसमा तपाईहरूको साथ र सहयोग होस्। अब समयको पनि यहाँ पाबन्दी छ। म के भन्नु, यी देशका ट्युमर हुन् र यो ट्युमरको अब सर्जरी नगरिकन यो मुलुक बन्दैन र हामी सम्पूर्ण नेपाली जनताले त्यो संकल्प गर्नुपर्छ। नेपाली जनताले अब सर्जरी गर्छ र यो देशलाई यो रोगबाट मुक्त हामीले पार्नेछौं र त्यो विवेकशील साझा पार्टीको नेतृत्वमा हुनेछ भन्ने मेरो विश्वास छ। र अर्को कुरा, यहाँ देशमा अहिले जल्दो बल्दै देखिएका कुराहरू, ल काला पानी हाम्रो हो, कसको हो? हाम्रो हो। आज नेपाली राजनीति ठूला पार्टी भन्नेहरू यो विषयमा मौन छन्। न देशले कुनै कदम चाल्छ न कुनै सरकारले यो कदम चाल्छ। यो भूमि निजेको हो कि बेचेको हो, यो सरकारले जनतालाई भन्नु पर्यो। यदि निजेको हो भने विवेकशील साझा पार्टी त्यो नेतृत्व लिँदैछ र अबको केन्द्रीय समितिको बैठकबाट यो मुद्दा यो इस्यु हामी पारित गर्दैछौं र विवेकशील साझा पार्टीले यो अभियान हामी सञ्चालन गरेर यो लिपुलेखको समस्या सधैँको लागि समाप्त पार्ने संकल्प सहित हामी बसिरहेछौं। हाम्रो छलफल भएको छ। त्यसकारणले गर्दा यो कूटनीतिक समस्या कूटनीतिक समाधान बनिएको छ। न नेपाल सरकारले यसको पहल गर्छ न भारत सरकारले यसप्रति चासो राख्छ। त्यसकारणले गर्दा अब नेपाली जनताले चासो राख्नेछन् र यसको फैसला केही महिना भित्रमा हुनेछ, यो मेरो उद्घोष हो। र यसको विषयमा लामो समयमा लिन्न, यो समस्याको समाधान विवेकशील साझा पार्टीले गर्दैछ। त्यसकारणले गर्दा अर्को विदेशीहरूको जुन नेपालमा यो मन्दिरको घण्टीमा ट्याङ्ग हलायो, सार्वजनिक मन्दिरको घण्टी जस्तो विदेशीहरूको यो नेपाल भएको छ। यो सार्वजनिक विदेशीहरू, तिमीहरू गेस्ट हौ यो देशको, कि गेस्ट बनेर बस कि बेस्ट बनेर बस, न त नेपाली जनता यदि बिग्रियो भने त तिमीहरूको अब के हालत होला त्यो बुझ। त्यसकारणले गर्दा विदेशी साथीहरू र विदेशी हस्तक्षेप यो मुलुकबाट हामी अन्त्य गर्नेछौं भनेर हाम्रो संकल्प छ र त्यो संकल्प सहित एमसीसी जुन छ, एमसीसी नेपालको पक्षमा छैन र त्यसका केही कुरा परिमार्जन सहित आयो भने नेपाली जनताको पक्षमा हो भने एमसीसी पारित गरिन्छ, नत्र एमसीसी हाम्रो देशमा चाहिँदैन। त्यस्तै यी मन्दिरको घण्टी बजाउन विदेशीहरू छोड र अर्को कुरो यो दलाल र भ्रष्टाचारीहरूको कुरा हाम्रो नेपालमा जुन बिगबिगी छ, अब यिनका दिन गए, अब यिनका दिन समाप्त भए। त्यसकारण जसरी तालिबानीहरू सत्तामा आउँदाखेरि विदेशीहरूका दलाल
प्लेनका चक्कामा झुन्डेर भाग्नु पर्यो, नेपाली जनताले त्यो सुविधा दिन्नन्। भ्रष्टाचारीहरूलाई त्यो सुविधा हाम्रो नेपाली जनताले हामीले दिन्नौं। त्यसकारणले गर्दा अब एउटा शक्ति निर्माण, एउटा राष्ट्रवादी शक्ति निर्माणको बाटोमा हामी छौं र यो देश जसरी अब बनाएर छोडिन्छ र विवेकशील साझा पार्टीको नेतृत्वमा बन्नेछ भन्ने विश्वास हामीले लिएका छौं र यो शक्तिमा सम्पूर्ण नेपाली जनतालाई जोड्ने हामी प्रयत्न गर्नेछौं र यति भन्दै म आज यस सभाबाट बिदा हुन्छु। धन्यवाद। जय देश, जय जनता। नेपाल विश्वको अत्यन्त पुरानो मुलुक हो। हाम्रै नेपालका इतिहासविदहरूले लेखेको किताब पढ्ने हो भने पनि झन्डै 6000 वर्षको देखि नेपाल रहेको विवरण पाइन्छ। त्रेतायुगको अन्ततिर, द्वापरको अन्ततिर त्यति बेलादेखि नेपाल रहेको अस्तित्व र प्रमाणहरू हाम्रो इतिहासविदमा लेखित गरेका छन्। इतिहासको कालखण्डमा नेपालमा धेरै भुरा टाकुरे राजाहरू पनि भए, धेरै थिए, तर राष्ट्रलाई एक बनाएर एउटा सिङ्गो नेपाल पुनः बनाउने मौका पृथ्वीनारायण शाहले लिए। अरूसँग पनि त्यो मौका थियो। पृथ्वीनारायण शाहले एकीकरणको नायकत्व गरे र उनी आजसम्म नेपाल रहेसम्म राष्ट्रिय एकता, राष्ट्रिय विभूति अथवा राष्ट्रपिताको रूपमा, बडा महाराजको रूपमा हमेशा नेपालीले सम्झनेछन्। उनी पछि एकीकरणको नायकत्व गर्ने अरू पनि आए, अर्थात् राष्ट्र निर्माणमा योगदान दिनेहरू पनि भए। साथै यो देशको कालखण्डमा राष्ट्र जोगाउने विभूतिहरू पनि भए। म ती विभूतिहरूलाई र निर्माताहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। तर दुर्भाग्य साथमा निर्माण गर्ने र जोगाउनेको साथमा देश बर्बाद गर्नेहरू पनि कम भएनन्। खास गरिकन 12 बुँदेको जगमा तथाकथित परिवर्तनको नाममा सुरु गरिएको राजनीतिले नेपालको मौलिकतालाई छिन्न भिन्न बनाइदियो। त्यसको जगमा निर्माण भएको यो संविधानभित्रका राष्ट्रघाती अन्तर्वस्तुहरूले भोलि नेपाल रहने हो कि नरहने हो भन्ने सम्मको अवस्था सिर्जना गरिदियो। उनीहरूले भन्ने गर्छन् कि यो अग्रगमन हो, एक अग्रगामी परिवर्तन हो। हरेक परिवर्तनको मापन गर्ने त्यसका केही सूचकाङ्कहरू हुन्छन्। त्यो सूचकाङ्क मध्ये के यो अग्रगमनमा ठहर्छ? म सोध्न चाहन्छु, यो तथाकथित अग्रगमनको परिवर्तनपछि नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रतामा बलियो भयो कि कमजोर भयो? हाम्रो विदेशीहरूसँगको सम्बन्ध राम्रो भयो कि नराम्रो भयो? नेपालीहरू विदेशमा जाँदा सम्मान र नेपाल र नेपालीको सम्मान बढ्यो कि घट्यो? यो देशका राष्ट्रिय एकताका आधारहरू बलियो भयो कि कमजोर भयो? हरेक देशको धर्म, सभ्यता, त्यसका संस्कृति, त्यसका सांस्कृतिक धरोहरहरू, भाषा त्यो देशका पहिचान हो। त्यसमा वृद्धि भयो कि त्यसमा कमी भएर आयो? एकताका आधारहरू भत्काइए कि त्यसमा अझ मजबुत बनाइयो? देशमा रोजगारी बढ्यो कि घट्यो? अपराध बढ्यो कि घट्यो? भ्रष्टाचार बढ्यो कि घट्यो? जनताले आफ्नो शिक्षा र स्वास्थ्य तथा आधारभूत कुराहरू पाए कि पाएनन्? पाएका छन् कि छैनन्? त्यसमा पहुँच बन्यो कि बनेन? देशका सामाजिक संस्थाहरूमा आफ्नो व्यावसायिकताको वृद्धि गर्दै अगाडि बढ्न सके कि सकेन? त्यो अवसरहरूले पाए कि पाएनन्? मापन गर्ने केही आधारहरू यिनीहरू हुन्। के यसको कसीमा यो अग्रगमन हो? होइन। अब त्यति मात्रै होइन, उद्यमीले आफ्नो पसिना बगाएर आफ्नो कमाई जोखिममा मोलेर लगानी गर्दा 7 ठाउँमा प्रशासनिक झन्झट बिहोर्नु पर्छ, कर तिर्छ। तर यो देशका सञ्चालकहरू, ठुला बडाहरू अपारदर्शी तरिकाले सम्पत्ति कमाएका हुन्छन्, कुनैले कर तिर्नु पर्दैन। अनुसन्धान गर्ने निकाय अथवा छानबिन गर्ने र सजाय गर्ने निकाय दलको शिकार बनेको छ। हुँदा न्याय दिने न्यायालयसम्म गाई जात्राको अवस्थामा पुगेको छ। योभन्दा दुरावस्था अझ केही हुन्छ? यस्तो अवस्थामा
समग्रमा हेर्ने हो भने देश एक प्रकारले असफल राष्ट्रको हुने स्थितिमा पुगिसकेको छ। उत्पादनका क्षेत्रहरू सबै क्रमशः भत्किएर गएका छन्। अनि हाम्रो देश टिक्छ कसरी? केवल आफ्नो रगत पसिना बगाएर कमाएर विदेश पठाएको रेमिटेन्सको भरमा कुनै देश चल्न सक्दैन, असम्भव, सम्भव छैन। यी सबै कुराको कारक तत्त्व भनेको अहिलेको पद्धति, अहिलेका पात्रहरू र अहिलेको प्रवृत्ति हो। यो पात्र, यो पद्धति र यो प्रवृत्तिलाई नफालेसम्म देश बचाउन सकिँदैन, मातृभूमिलाई जोगाउन सकिँदैन। अब हुने पनि कसरी, आशा पनि कसरी गर्ने? नेपाली काङ्ग्रेस छ, कुनै इतिहासको कालखण्डमा नेपाली काङ्ग्रेसको स्वर्ण असल लेखेको इतिहास हो। राष्ट्रियताको पुञ्ज, प्रजातन्त्रको मेरुदण्ड, एउटा आदर्शको प्रतीक रूपमा बसेको नेपाली काङ्ग्रेस, जहाँ विचारको लागि बिपी कोइराला जस्ता राजनेताको कालजयी विचारहरू आजसम्म छँदैछ। उहाँले आजभन्दा 40 वर्ष अगाडिदेखि भनेका कुराहरू आज अक्षरशः साँचो भएर आएको छ। तर दुर्भाग्य, नेपाली काङ्ग्रेसका नेताहरू बिपी कोइरालाको त्यो विचार, नरसिंह सिंहको चट्टानी अडान, कृष्णप्रसाद भट्टराईको त्यो सन्तपना, त्यसलाई चटक्कै बिर्सिदिए। हुँदा प्रचण्ड रूपी टुकुचाको फोहोर पानीमा लोटा हालेर धाउन थाल्दैछन् काङ्ग्रेसीहरू। योभन्दा दुरावस्थाहरू केही हुन्छ? सिद्धान्तहीन, आफ्नो सिद्धान्तबाट चुत भइसकेका कम्युनिस्टहरू केवल कमाउने, त्यति मात्र होइन, आजको विश्वमा मानिसलाई मारेर परिवर्तन हुन्छ भनेर विदेशीको आडमा रगतको खोलो बजाउने कम्युनिस्टहरूबाट के आशा गर्न सकिन्छ? प्रजातन्त्रको सबभन्दा ठुलो शक्ति भनेको काङ्ग्रेसको त यो अवस्था छ भने यी धुन्तकारी कम्युनिस्टहरूसँग हामीले के आशा गर्न सक्छौँ र के यहाँ के राम्रो हुन जान्छ? त्यसैले हामी जस्ता प्रजातन्त्रवादीहरू, हामी जस्ता राष्ट्रवादीहरूसँग केवल दुईटा मात्रै विकल्प रह्यो। एक, भोलिको कुनै कालखण्डमा काङ्ग्रेसमा अहिले मौलाउँदै गएको कुनै भ्रष्टाचारी वा कुनै तस्करीको हातबाट मर्दाखेरि 4 तारेको कात्रो उडेर मर्छु भनेर पर्खने कि बचेको अबको जीवन राष्ट्रको लागि समर्पण गर्छु भनेर लाग्ने? हामीसँग त्यो दुईटा भन्दा तेस्रो विकल्प थिएन। मैले दोस्रो विकल्प रोजेँ। हिजोको मेरो समग्र जवानी मैले प्रजातन्त्रको लागि र राष्ट्रको राष्ट्रियताको लागि लडेर बिताएँ। अब यो जीवनको उत्तरार्धमा मैले के पाउनु छ? मैले के लिनु छ? त्यसैले हामीले यो अभियान चाल्न हामी भयौँ। वैश्विक 63 को आन्दोलनपछि नै के गरेर हुन्छ, के गरी अर्को विकल्प निकाल्न सकिन्छ र के गरी राष्ट्रलाई निकास दिन सकिन्छ भनेर धेरै प्रयत्न गऱ्यौँ। धेरै समूह तबका तहसँग संवाद गऱ्यौँ, तर पनि बाटो पहिलाउन सकिएन, भएन। यही बिचमा, यही छलफलको क्रममा चल्दै जाने क्रममा जब रविन्द्र मिश्रजीले 44 पृष्ठको दस्तावेज ल्याउनु भयो, एउटा आशाको किरण देखा पर्यो, अर्थात् एउटा गोरेटो फेला पर्यो। हामी सबै समाहित भएर यो गोरेटोलाई राजमार्ग बनाउनु परेको छ ताकि नेपाली जनताको मुहारमा खुसी आओस्, नेपाल आमा समृद्ध बनोस्, नेपाल आमा सुरक्षित रहन्, यसको अवसान नहोस्। हामी त्यो निर्माण गर्नुपर्ने छ। त्यो अभिभार हामीसँग छ। आजको यो कार्यक्रमको त्यो दिन यो सुरुवात मात्र हो, अन्त होइन। अघि पनि सूचना पाइसक्नु भएको छ। म त यो संवादको क्रममा नै भएको हुँदा मलाई थाहा छ। यसपछि निकट भविष्यमा पनि विभिन्न समूह र पार्टीहरू एकीकरण हुने प्रयास हामीले प्रयत्न जारी नै राख्छौँ। मैले सक्नु, हामीमा कुनै स्वार्थ छैन, हामीमा कुनै कुण्ठा छैन, हामीमा कुनै तृष्णा छैन। छ प्यास छ। त्यो एकमात्र प्यास के हो भने के गर्दा यो राष्ट्रलाई बलियो बनाउन सकिन्छ र के गर्दा यो राष्ट्रका नेपाली दाजुभाइ दिदीबहिनीको मुहारमा परिवर्तन ल्याउन सकिन्छ, खुसियाली ल्याउन सकिन्छ। हामीलाई त्योभन्दा अरू स्वार्थ छैन। तर त्यसो भनेर हामीले जोगिउन राजनीति गरेको भनेको पनि होइन। केही मान्छेले भन्छन् के त्यो जोगिउन गरेको, त्यो चाहिँ होइन। तर कुरो के हो भने सत्ताको लालसा छैन भनेको, मुलुक परिवर्तन गर्ने त लाग्नु त पर्यो। राजनीति गर्दाखेरि सङ्गठनमा बसेर कुनै जिम्मेवारी त बन्द गर्न पर्यो। त्यो त एउटा जिम्मेवारी बन्द गरेको कुरा हो। अहिलेका जस्तो सत्ताको लालसा राखेको भनेको होइन। तर यो पनि होइन,
यो पनि होइन। एउटा तपाईँहरूलाई मैले रमाइलो सुनाउँछु। हाम्रो डाक्टर गोविन्द केसीजी हुनुहुन्छ नि, उहाँले अन्वेषण गर्नुहुन्छ, शिक्षा क्षेत्रको सुधारको लागि लाग्नु भएको छ। एकपटक उहाँले धेरै यो दिन भएन त्यो दिन भएन भने ल तपाईँ बसेर चलाउनुहोस् न त काट्छ भन्दा नै म त्यो काम त मैले गर्ने हो। हामी त्यति पछि हटेर गर्दैन। नेपाली जनताको अभिमत पायो भने हामी त्यही चलाउन नसक्ने कायर पनि होइनौँ, असक्षम पनि होइनौँ। तर हामीले त्यो लालसा राखेर गरेको होइन। राजनीतिलाई केही मानिसहरूले के भन्नुहुन्छ भने राजनीति फोहोर खेल भयो, राजनीति बिग्रियो, देश बिग्रियो, सब ठिक हो, अनि आउनुहोस् न त राम्रो मान्छे राजनीतिमा आउनुहोस् भन्यो भने होइन म त त्यो राजनीति गर्दिनँ। फोहोर फाल्नु छ, सफा गर्नु छ भने फोहोरको थुप्रोमा नगइकन फोहोर सफा गर्न सकिँदैन। त्यस कारणले राजनीति गर र देश निर्माण गर्न पनि र यो कुपात्रहरूलाई परिवर्तन गर्न पनि राजनीति नगरिकन कुनै उपाय छैन। त्यसैले हामीलाई सहयोग गर्नुहोस्। हामीसँग अब दुईटा विकल्प छ। यो सबै चिज गर्ने दुईटा मात्र माध्यम हो। एउटा जनआन्दोलन हो, जनआन्दोलनको माध्यमबाट अहिलेका पात्र प्रवृत्ति र पद्धतिलाई समाप्त पार्ने हो। अर्को भनेको जनताको अभिमत हो। हामी कुनै कम्युनिस्ट पार्टी अमुक कम्युनिस्ट पार्टी जस्तो निर्वाचन बहिष्कार गर्ने होइनौँ। हामी प्रजातन्त्रवादी हौँ। हामी जनतालाई जनार्दन मानेर हामी जन्म दिन चाहन्छौँ। तर म एउटा कुरा यहाँ राख्न चाहन्छु, कुरा गऱ्यो भने के गर्ने विकल्प छैन, विकल्प भए त भोट हाल्थ्यौँ नि भनेर भन्ने। तर विकल्प गर्दाखेरि पनि उनी घुसखोर र भ्रष्टाचारीहरूलाई भोट हाल्ने हो भने कसरी हामीले आउने पुस्तालाई हाम्रो सबल र सक्षम नेता निर्माण गरेर दिन सक्छौँ? सोच्नुहोस्। आज तपाईँको हाम्रो वैदिक सनातन धर्म भनिन्छ नि कि दान पनि सत्पात्रलाई दिनुपर्छ। मत पनि दान हो, मतदान हो। सत्पात्रलाई दिन सकेनौँ भने त्यसको प्रतिफल, त्यसको पाप लाग्छ। त्यसैले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सत्पात्रमा राम्रो पार्टीलाई मतदान गर्न आह्वान गर्छु। र अन्तमा नेपाली काङ्ग्रेसका तमाम साथीहरूलाई जो आज पनि बिपी कोइरालाको विचार, गणेशमान सिंह किशोर प्रसाद भट्टराईको मार्ग बाटोमा अविचलित भएर रहन चाहनुहुन्छ तर बोल्न सक्नुभएको छैन, पर्खेर नबस्नुहोस्। कुनै दिन तपाईँका सन्ततिले आफ्नो कक्षामा पढ्ने साथीले भन्ने छ यसको बाउ काङ्ग्रेसमा यो दुर्दशा हुँदा पनि काङ्ग्रेस छोड्न नसकेर बस्यो भन्दा तपाईँका छोराछोरीले शिर निभाउने छन्। त्यो दिन नपर्खनुहोस्। सोच्नुहोस्, बेलैमाथि समाहित हुनुहोस् र एउटा नयाँ शक्ति निर्माण गरौँ। मैले अघि भने हामीले गोरेटो फैलाएका छौँ, हामीले राजमार्ग निर्माण गर्न छ। अन्तमा मैले एउटा सानो कुरा मैले भन्छु र नेपालमा अब भत्किन बाँकी भनेको एउटा नेपाली सेना मात्रै छ। सम्पूर्ण निकायहरू, सम्पूर्ण संस्थाहरूलाई भत्काइसक्यो। म नेपाली सेनाका जर्साफहरू र समस्त नेपाली दाजुभाइहरूलाई मैले प्रश्न गर्न चाहन्छु, हामी यो भन्दैनौँ तपाईँहरू सेना ब्यारेकबाट बाहिर निस्केर सत्ता लिनुहोस्, हामी त किमार्थ भन्दैनौँ, सोच्नु सक्दैनौँ। तर राष्ट्र बर्बाद भएर जाँदा राष्ट्र निर्माणमा तपाईँहरूको भूमिका के हुने यो विचार गर्नुपर्छ कि पर्दैन, यो पनि तपाईँहरूले राम्रोसँग विचार गर्नुहोस्। तपाईँहरू माथि पनि प्रश्न चिन्ह खडा भएको छ। विगतमा आफ्नो परमाधिपतिलाई जोगाउन नसक्ने सेना जागिरे भन्दा केही होइन भन्ने गुनासोहरू उठ्न थालेका छन्। सोच्नुहोस् र विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। अन्तमा म एउटा सानो कुरा भनेर म बिदा हुन चाहन्छु। मैले कतै पढेको थिएँ एभ्रिथिङ सिम्स ब्युटी व्हेन यु आर इन लभ। जब तपाईँ प्रेममा हुनुहुन्छ तपाईँले सबै कुरालाई राम्रो देख्नुहुन्छ। मातृभूमिलाई प्रेम गर्नुहोस्, मातृभूमिलाई प्रेम गर्नेहरूलाई प्रेम गर्नुहोस्, सबै राम्रो देख्नुहुन्छ। त्यो राम्रो देख्ने त्यो प्रेमले नै हाम्रो सम्पूर्ण कुराको समस्याको समाधान हुन्छ। यही आह्वान गर्दै